भक्तपुरको चित्तपोलबाट ल्याएको लिङ्गो ठड्याएपछि विधिवत रूपमा सुरु भएको इन्द्रजात्राको पहिलो दिन अर्थात् भाद्र शुक्ल द्वादशीका दिन श्री गणेश देव, श्री कुमारी देवी र श्री भैरव देवको पूजा अर्चना समेत भएको छ। जात्राको पहिलो दिन भगवान श्री गणेश र श्री भैरव कुमारी देवीको विशेष निमन्त्रणामा कुमारी देवीका निवास आउने गर्नुहुन्छ। अर्थात् खटमा सवार श्री गणेश र श्री भैरवलाई कुमारी घरमा भित्र्याइन्छ र त्यहाँ सामान्य पूजा आजा पश्चात तिनै देवी देवता विशेष पूजाका लागि तलेजु भवानी मन्दिर जाने गर्नुहुन्छ। यसै अनुरूप यस वर्ष पनि देवहरूको कुमारी घरमा आगमन र पूजा अर्चना सम्पन्न भयो। त्यस पश्चात भगवान श्री गणेश सवार खटलाई मन्दिर यात्राका लागि प्रस्थान गराइयो। जानकारहरूका अनुसार श्री गणेश सवार खटलाई प्रथम बनाई कुमारी घरबाट प्रस्थान गराउनुको अर्थ यात्रा सफल र शुभ रहोस् भनी शुभको प्रतीक श्री गणेशलाई अगाडि लगाउनु हो। कुमारी श्री गणेश श्री भैरव भन्दाखेरि श्री कुमारीको रथयात्रा हुँदाखेरि सबभन्दा पहिले नै श्री गणेशको रथयात्रा हुन्छ। त्यसको भनेको मतलब कुमारी रथयात्रा हुँदाखेरि त्यो जुन बाटोहरूमा चाहिँ नि बाटोलाई चाहिँ शान्ति सुरक्षा दिनुको लागि र शुभ मङ्गल कार्य गर्नुको लागि भनेर गणेशको चाहिँ सवारी हुन्छ। त्यसको लगतै अनि भैरव श्री भैरवको भन्दाखेरि श्री कुमारी अब सवारी हुँदैछ त्यो बाटोमा चाहिँ त्यस्तो कुनै पनि बिगार भएका काम कुराहरूलाई चाहिँ पन्छाउँदै भैरवले शान्ति सुरक्षा दिँदै जाने परम्परा रहेको हुनाले श्री गणेश श्री भैरवको महत्त्व पनि त्यतिकै रहेको छ इन्द्रजात्रामा। अनि पछि चाहिँ कुमारीको रथ चाहिँ सवारी हुन्छ। श्री गणेश सवार खट प्रस्थान पश्चात श्री भैरव सवार खटलाई तलेजु भवानी मन्दिर प्रस्थान गराइयो। पूजा आजाका लागि प्रस्थान गर्दा यात्रा व्यवस्थापनका सम्पूर्ण काम गर्दै शान्ति सुरक्षाको प्रत्याभूति गराउन श्री गणेशको प्रस्थान पछि श्री भैरवको प्रस्थान हुने गर्छ। श्री भैरवको प्रस्थान पश्चात कुमारी सवार खट प्रस्थान भयो मन्दिरतर्फ। श्री गणेश श्री कुमारी र श्री भैरव सवार खटलाई विमान खट भन्ने गरिन्छ। मन्दिर प्रस्थानका लागि यात्रामा रहनुभएका देवी देवताहरू सवार खट हनुमान ढोकाको मूल चोकमा करिब 20 मिनट जति रोकी तलेजु भवानी मन्दिरका पुजारीबाट देवी देवताको पूजा गरियो। चोकमा पूजा सम्पन्न पश्चात देवी देवताहरू तलेजु भवानी मन्दिर प्रवेश गर्नुभयो। मन्दिरमा पुजारीहरूले उहाँहरूको पूजा गर्नुभयो। इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका जात्राका जानकार गौतम साक्यका अनुसार देवी तुलजाको प्रतीक नै कुमारी देवी भएको मान्यता अनुरूप तलेजु भवानी मन्दिरमा देवी कुमारीको विशेष पूजा गरिने गरिन्छ। तलेजुको पुजारीहरू आएर यहाँ चाहिँ श्री कुमारी श्री गणेश श्री भैरवको पूजा गरिन्छ। त्यहाँबाट लगतै चाहिँ विमान खटमल राखेर उहाँहरूलाई हनुमान ढोकामा लानुपर्छ।
लगेर त्यहाँ पनि विधि विधान अनुसार त्यहाँ पूजा आज गरिन्छ। करिब 20-25 मिनटको पूजा हुन्छ। त्यसको लगतै अब इन्द्रजात्रा भरिमै चाहिँ रथमा विराजमान भइसकेपछि त्यहाँ पनि पूजा आज हुन्छ। त्यसै गरी 8 गतेको इन्द्रजात्रामा सम्माननीय राष्ट्रपतिज्यू पनि आउनुहुन्छ, विदेशी कूटनीतिकहरू आउनुहुन्छ। यो त नेपालको एकदम ऐतिहासिक पर्व ठुलो जात्रा भएको हुनाले यो अति नै महत्त्वपूर्ण जात्रा रहिआएको छ। तलेजु भवानी मन्दिरमा पूजा सम्पन्न पश्चात तीनवटै देवी देवताहरू आफ्ना आफ्ना निवास फर्किनुहुन्छ। इन्द्रजात्रामा तलेजु भवानी मन्दिरमा गरिने पूजाको विशेष महत्व रहेको छ। तलेजु भवानी मन्दिरमा पूजा आजा गर्नु पहिले बिहानैदेखि विभिन्न क्रियाकलापहरू सम्पन्न भएका थिए। जात्राको मुख्य दिनहरूको सुरुवात भाद्र शुक्ल द्वादशी तिथिमा हुन्छ। यसै अनुरूप यस वर्ष पनि बसन्तपुरमा भक्तपुरको चित्तपोलबाट ल्याएको लिङ्गोलाई ठड्याएपछि विधिवत रूपमा इन्द्रजात्रा पर्व सुरु भयो। चित्तपोलबाट ल्याएको लिङ्गोलाई असोज 1 गते सोमबार 10:17 साइतमा विधिपूर्वक नगर प्रवेश गराइएको थियो। सोही लिङ्गोलाई शुक्रबार बिहान 8:05 साइतमा मानन्दर समुदायका मानिसहरूको सक्रियतामा नेपाली सेना लगायत अन्य श्रद्धालुहरूको सहयोगमा ठड्याइएपछि जात्रा सुरु भएको हो। लिङ्गो ठड्याउनु अघि राजपुरोहितले पूजा गरे पश्चात हनुमान ढोका परिसरमा रहेको गुर्जु पल्टनले साइतको तोप पड्काएका थिए। जात्राको पहिलो दिन बसन्तपुर र आसपासका अन्य टोलहरूमा आकाश भैरव, पुलुकिसी, हलचोक आकाश भैरव, श्वेत आकाश भैरव, देवी नाच, महाकाली नाच लगायतका नाचहरू पनि सुरु भए। इन्द्रजात्राको पहिलो दिन नेवार समुदायका मानिसहरूले काँचो माटोको दियोमा बत्ती बालेर उपाकु पर्व पनि मनाएका थिए। यसरी नै विभिन्न नाचगान, पूजा अर्चना लगायतका क्रियाकलापहरूले उल्लासका साथ इन्द्रजात्राको पहिलो दिन सम्पन्न भयो। किम्बदन्ती अनुसार देवराज इन्द्रकी आमा वसुन्धरालाई व्रतका लागि आवश्यक पारिजात फूल टिप्न छोरा जयन्तलाई पठाउँदा दैत्यले पक्राउ गरेको थियो। यसैबीच जयन्तलाई छुटाउन देवता र दैत्यबीच संग्राम भई देवताको जित भएको खुसियालीमा इन्द्रजात्रा मनाउने गरिएको हो।